यो भिडियोमा चाहिँ हामी टाइप चेकिङ विथ प्रप टाइप्स हेर्छौं। जावास्क्रिप्टको एप्लिकेसनहरु बनाउँदाखेरि हामीले चाहिँ एउटा एप्लिकेसनको लागि बनाउँदाखेरि चाहिँ लट अफ फिचर्सहरु चाहिँ त्यसमा एड हुँदै जाने भयो। जति हाम्रो फिचर्सहरु एड भयो त्यही अनुसार चाहिँ हाम्रो एप्लिकेसन चाहिँ ग्रो हुने भयो। जति हाम्रो एप्लिकेसन चाहिँ ठुलो हुन्छ त्यही अनुसार चाहिँ धेरै बगहरु हुन सक्ने भयो। त्यस्तो बगहरुलाई चाहिँ क्याच गर्नु पर्यो भने चाहिँ हामी के युज गर्छौं भन्दाखेरि टाइप चेकिङहरु युज गर्छौं। एकदम फेमस टाइप चेकिङ एक्सटेन्सन जावास्क्रिप्टलाई चाहिँ एक्सटेन्सनहरु छन्, जुन भनेको चाहिँ एउटा फ्लो भन्ने छ, अर्को भनेको टाइपस्क्रिप्ट भन्ने छ। मोस्टली टाइपस्क्रिप्ट चाहिँ एकदमै युज हुन्छ। अब यिनीहरुको काम चाहिँ यिनीहरुले चाहिँ के गर्छ भन्दाखेरि होल एप्लिकेसनको टाइपहरु चाहिँ चेक गर्ने काम गर्छ। अझै त्यो भन्दा पनि धेरै चीजहरु फिचर्सहरु छ यसमा। अनि त्यस्तै गरी अब रियाक्टमा पनि मलाई एउटा प्रप्स भन्ने छ। प्रप्स भनेको कस्तो भन्दाखेरि प्यारेन्टबाट चाहिँ मलाई चाइल्डमा चाहिँ के डाटाहरु पास गर्नु पर्यो भने चाहिँ हामी मोस्टली प्रप्सहरु युज गर्छौं। प्रप्स चाहिँ एउटा चाइल्डबाट प्यारेन्टमा चाहिँ केही कम्युनिकेसन गरेर केही डाटा पास गर्नु पर्यो भने हामी प्रप्स युज गर्न सक्छौं। अब त्यो प्रप्स चाहिँ मैले जस्तै प्यारेन्टबाट पास गरेको प्रप्स चाहिँ चाइल्डमा जाँदा चाहिँ स्ट्रिङै आएको छ कि छैन, जस्तै मैले स्ट्रिङ एक्सपेक्ट गरेर बसिरहेको थिएँ त्यो स्ट्रिङै आएको छ कि छैन। जस्तै एज भन्ने हाम्रो प्रप्स छ, त्यो प्रप्स चाहिँ मैले नम्बर हुनु पर्ने, त्यो नम्बर आएको छ कि छैन। जस्तै गरी एउटा फंक्सन छ, मैले प्यारेन्टबाट चाहिँ फंक्सन आउनु पर्ने, त्यो फंक्सन आएको छ कि छैन चाइल्डमा आउँदाखेरि तिनीहरु सबै चेक गर्नु पर्यो भने चाहिँ हामी के युज गर्छौं भन्दाखेरि प्रप टाइप्स भन्ने युज गर्छौं। बेसिकली यो प्रप टाइप चाहिँ रियाक्टको 15.5 भर्जन भन्दा अगाडि चाहिँ रियाक्टमै इन्क्लुड थियो। अहिले चाहिँ रिसेन्टली चाहिँ रियाक्टले चाहिँ के गर्यो भन्दाखेरि यसलाई चाहिँ अर्को सेपरेट प्याकेजमा चाहिँ मुभ गरेको छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामी कोडमै हेरौं, जुन चाहिँ मैले क्रिएट रियाक्ट एप युज गरेर चाहिँ मैले एउटा प्रोजेक्ट बनाएको छु। त्यसमा चाहिँ हाम्रो एप भन्ने जुन चाहिँ डिफल्ट क्रिएट रियाक्ट एप क्रिएट गरिदिएको भए त्यसमा हामी एउटा कम्पोनेन्ट बनाउँ सोर्स भित्र, जुनको नाम चाहिँ मैले होम भनेर दिएँ, home.js। अनि यो home.js लाई पनि क्लास बेस कम्पोनेन्ट बनाइदिएँ मैले imrc गरेर इम्पोर्ट गर्ने, इम्पोर्ट रियाक्ट कम्पोनेन्ट फ्रम कम्पोनेन्ट। त्यस्तै गरी यसमा चाहिँ अर्को भनेको मलाई क्लास बेस कम्पोनेन्ट बनाइदिउँ क्लास, त्यसपछि यसको नाम मैले दिएँ होम। एक्सटेन्ड भन्ने किवर्ड लेख्नु पर्यो जुन चाहिँ इनहेरिटेसन गर्नलाई हेल्प गर्ने भयो। त्यसपछि हाम्रो कम्पोनेन्ट सिधै लेखिदिँदा हुन्छ, हामी माथि नै डिस्ट्रक्चरिङ गरिसक्यौं। त्यसपछि रेन्डर भन्ने मेथड हामीलाई चाहिने भयो। रेन्डर पछि चाहिँ हामी यसमा के रिटर्न गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ मैले रिटर्नमा चाहिँ h1 ट्याग लेखेँ, हेलो फ्रम होम कम्पोनेन्ट यदि टेक्स्ट लेख्यो। अब यो चाहिँ मैले एपमा युज गर्नको लागि जुन चाहिँ यो कम्पोनेन्ट एपमा युज गर्नु पर्यो भने चाहिँ मैले एपमा कल गर्नु पर्यो भने चाहिँ मैले एक्सपोर्ट गर्नुपर्ने हुन्छ, एक्सपोर्ट डिफल्ट। किनकि डिफल्ट चाहिँ हाम्रो एउटै चीज चाहिँ एक्सपोर्ट गर्नु छ, जुन चाहिँ हाम्रो होम क्लास भन्नेलाई चाहिँ एक्सपोर्ट गर्नु छ अथवा कम्पोनेन्टलाई एक्सपोर्ट गर्नु छ। सेभ गरौँ। अब भनेको चाहिँ एपमा गएर चाहिँ होमलाई चाहिँ इम्पोर्ट गरौँ। मैले डिफल्ट लिएको कुराहरु सबैलाई हटाइदिएँ, डिफल्टमै क्रिएट भएको कुराहरु सबैलाई हटाइदिएँ। त्यस्तै गरी भनेको लोगो र सीएसएस लाई पनि हटाइदिउँ। अब मेरो मेन काम भने चाहिँ होमलाई इम्पोर्ट गर्नु छ, इम्पोर्ट होम फ्रम करेन्ट डाइरेक्टरी होम। अब यो होमलाई चाहिँ हामी यहाँ तल कल गरिदिन्छौं, जुन चाहिँ हामी जसरी ट्यागहरु लेख्थ्यौं त्यसैगरी कल गर्न सक्छौं। अब यो होममा चाहिँ हामी डिफरेन्ट प्रप्सहरु पास गर्न सक्छौं, जुन चाहिँ एउटा यसलाई चाहिँ जेएसएस को एट्रिब्युट पनि भनिन्छ अथवा प्रपर्टी पनि भनिन्छ, जुन चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि जस्तै मलाई चाहिँ नेम पास गर्न मन लाग्यो, जुन चाहिँ नेम चाहिँ प्राय हाम्रो स्ट्रिङ हुन्छ, त्यही भएर मैले यसमा स्ट्रिङ राख्थेँ, जुन चाहिँ मेरो नाम राख्थेँ मैले त्यसमा। त्यसपछि एज पनि पास गर्न मन लाग्यो, एज चाहिँ मैले हाम्रो एजहरु चाहिँ नम्बरमा हुने भयो, जुन चाहिँ डाटा टाइप चाहिँ यसको नम्बर हुने भयो, त्यही भएर मैले यसमा चाहिँ 20 भनेर लेख्थेँ। त्यस्तै गरी एउटा अर्को फंक्सन लेख्थ्यौं, फंक्सन अथवा एरे क्याल्क एज भनेर लेख्थेँ मैले फंक्सनको नाम चाहिँ, जुन फंक्सन चाहिँ हामी के गर्छौं भन्दाखेरि माथि बनाउँछौं, रिटर्न भन्दा माथि जुन चाहिँ फंक्सनल बेस कम्पोनेन्ट बनाउँदाखेरि हामीले फंक्सन किवर्ड, त्यसपछि भनेको फंक्सनको नाम लेख्नु पर्यो। मैले चाहिँ क्याल्क एज भनेर लेखेँ, यसको नाम पनि जुन क्याल्क एज। यसमा चाहिँ अहिले हामीलाई केही पनि गर्नु पर्दैन, यसलाई चाहिँ पास गरिदिउँ क्याल्क एज। सेभ गरौँ। यो भयो हामीले प्यारेन्ट कम्पोनेन्ट भनेको चाहिँ हाम्रो एप कम्पोनेन्ट भयो। यसमा चाहिँ हाम्रो एउटा होम भन्ने कम्पोनेन्ट छ, जुन चाहिँ हामीले कल गरेछौं। अनि यसमा चाहिँ होम भन्ने कम्पोनेन्टमा चाहिँ मैले चाहिँ डिफरेन्ट प्रप्सहरु पास गर्दियो, जुनमा चाहिँ मैले एउटा नेम भन्ने पास गरिदिएँ, जुनले चाहिँ स्ट्रिङ डाटा टाइप होल्ड गरिरहेको छ। अर्को एज भन्ने पास गरिदिएँ मैले, एजमा चाहिँ मेरो नम्बर डाटा टाइप भयो। त्यस्तै गरी क्याल्क एज भन्छ, जुन चाहिँ हाम्रो यो फंक्सन भयो। यिनीहरुलाई चाहिँ यतिलाई चाहिँ मैले पास गरेको छु। अब मैले यो जस्तै मैले नेम भन्नेमा चाहिँ मैले स्ट्रिङ नै चाहियो,
मलाई नेम भने चाहिँ स्ट्रिङ चाहिन्छ त्यस्तै गरी एज पनि मलाई नम्बर चाहिन्छ त्यस्तै गरी यो पनि यो चाहिँ एउटा क्याल्क एज भन्ने चाहिँ एउटा फङ्सनै चाहिन्छ भनेर मैले उता गएर चाहिँ के गर्न सक्छु भन्दाखेरि डिमान्ड गर्न सक्छु त्यसलाई चाहिँ त्यसको लागि चाहिँ मैले एउटा प्रप टाइप्स भन्नेलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ रियाक्टले चाहिँ यसलाई सेपरेटमा मुभ गरेको छ सेपरेट प्याकेजमा मुभ गरेको छ जुनको लागि प्रप टाइप भनेर हामीले एनपिएमको साइटमा गएर सर्च गर्न सक्छौँ अथवा प्रप टाइप्स यसरी हामीले प्रप टाइप्स एनपिएम भनेर सर्च गर्दा हुन्छ नि इन्टर गरौँ त्यसपछि यो साइट आउने भयो एनपिएमको यसमा चाहिँ यो अप्सन दिनु भयो यसलाई थिचौँ जुन चाहिँ यहाँ कपी टु क्लिपबोर्ड भनेर यहाँ माथि आउनु भयो यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि इन्स्टल गर्न सक्छौँ मैले अर्को न्यू टर्मिनल ओपन गरेँ यसलाई चाहिँ पेस्ट गरिदिउँ जुन चाहिँ यसले चाहिँ इन्स्टल गर्ने भयो अब यो प्रप टाइप्स भन्ने प्याकेजले चाहिँ के गर्ने भन्दाखेरि उताबाट आएको प्रपहरू तिनीहरूले चाहिँ चेक गर्ने काम गर्छ मलाई भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै मलाई होम कम्पोनेन्टमा चाहिँ उताबाट नेम भने मैले प्रप्स पास गरेँ त्यसमा चाहिँ मलाई स्ट्रिङै चाहियो भने चाहिँ मैले यहाँ आएर चाहिँ मैले त्यसलाई डिमान्ड गर्न सक्छु जस्तै मैले उता एज भन्ने छ एज चाहिँ नम्बरै हुनुपर्छ भनेर मैले यताबाट चाहिँ डिमान्ड गर्न सक्छु यदि नम्बर उताबाट पास गरेन भने चाहिँ हाम्रो कन्सोलमा चाहिँ वार्निङ आउने भयो अथवा इरर आउने भयो तिनीहरूको लागि चाहिँ हामीले प्रप टाइप्स चाहिँ युज गर्न सकिन्छ अब त्यसको लागि प्रप टाइप्स युज गर्नलाई चाहिँ हामीले कुन कम्पोनेन्टमा युज गर्न लागिरहेछ भन्दाखेरि होम कम्पोनेन्टमा जुनमा चाहिँ हामीले प्रप्स तीनटा प्रप्स पास गरेको थियो एउटा नेम एज अर्को क्याल्क एज भन्ने अब यसमा मैले होम भन्ने कम्पोनेन्ट लेख्नुपर्ने हुन्छ योभन्दा पहिला चाहिँ प्रप टाइप्सलाई इम्पोर्ट गरौँ इम्पोर्ट प्रप टाइप्स फ्रम प्रप टाइप्स जुन चाहिँ अहिले भर्खर इन्स्टल गरेको थियो हामीले अनि त्यसपछि होम भन्ने क्लासको नाम लेख्नुपर्ने हुन्छ त्यसपछि डट स्मल पी आरओपी मात्रै अनि त्यसपछि टीवाई पीएस टाइप्स इक्वल्स टु हाम्रो प्रप्स अब्जेक्टको फर्ममा हुने भएको कारणले गर्दा चाहिँ मैले यसमा अब्जेक्ट राख्नु पर्यो अब उताबाट पास गरेको प्रप्सहरूको नाम एउटै नेम भनिन्छ जुन चाहिँ मलाई चाहिँ अब नेम चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो चाहिँ स्ट्रिङ नै हुनुपर्छ भने चाहिँ मैले यसमा लेख्नुपर्ने हुन्छ जस्तै उताबाट चाहिँ मैले रङ पास गरेँ भने चाहिँ के आउने भयो भन्दाखेरि हाम्रो कन्सोलमा चाहिँ वार्निङ आउने भयो अथवा इरर आउने भयो अनि त्यसको लागि चाहिँ हामी प्रप टाइप्सहरू युज गर्छौँ जुन चाहिँ प्रप टाइप्स भर्खर माथि इम्पोर्ट गरेको थियो यो वाला भयो डट अब उताबाट चाहिँ हाम्रो स्ट्रिङ नै पास गर्नुपर्ने हुन्छ यदि मैले उताबाट स्ट्रिङ पास गरेन भने चाहिँ हाम्रो कन्सोलमा चाहिँ के आउने भयो भन्दाखेरि इरर आउने भयो जुन चाहिँ हेलो फ्रम होम कम्पोनेन्ट आइसक्यो यसलाई चाहिँ हामीले एनपिएम स्टार्ट गर्दा भयो मैले चाहिँ डेप्ल ओपन गरेँ कन्सोलमा जाउँ अहिले हाम्रो कन्सोलमा केही पनि इरर आएको छैन जस्तै मैले नेम भन्ने चाहिँ अहिले चाहिँ के आउनु पऱ्यो भनेर डिमान्ड गरेको छ भन्दाखेरि यो चाहिँ स्ट्रिङ हुनु पऱ्यो अब मैले यहाँबाट जे पाएँ त्यही अरू नै पठाएँ जस्तै यसमा चाहिँ मैले नम्बर पास गरिदिएँ यहाँबाट चाहिँ नम्बर पास गरिदिएँ जस्तै 25 भनेर अब हाम्रो कन्सोलमा चाहिँ वार्निङ आउने भयो इनभ्यालिड प्रप नेम अफ टाइप नम्बर यो भन्न खोजेको कस्तो भन्दाखेरि उताबाट चाहिँ मैले चाहिँ के डिमान्ड गरेको थिएँ भन्दाखेरि यो प्रप्स चाहिँ स्ट्रिङ हुनुपर्छ यो नेम भने चाहिँ स्ट्रिङ हुनुपर्छ भनेर डिमान्ड गरेको थिएँ तर उताबाट पास गर्दा चाहिँ के पास गरिदियो भन्दाखेरि चाहिँ यताबाट चाहिँ नम्बर पास गरिदियो त्यही भएर चाहिँ हाम्रो यो इरर आइरहेछ सप्लाई चाहिँ नम्बर गर्यो अब हामीले एक्सपेक्ट चाहिँ के गरेको थियो भन्दाखेरि स्ट्रिङ गरेको थियो त्यस्तो चिजहरू चाहिँ जस्तै यसमा चाहिँ हामीले यताबाट पास गरेको चाहिँ उता जाँदा चाहिँ जस्तै यो चाहिँ यताबाट नम्बर पास गरेँ मैले यता चाहिँ स्ट्रिङ एक्सपेक्ट गरेको छ नि त्यस्तो इरर आउने भयो त्यस्तै गरी यसमा चाहिँ स्ट्रिङ नै राख्थ्यौँ पहिला जस्तो छ त्यस्तै अर्को भनेको एज भने नि हाम्रो नम्बरमा छ जस्तै यसलाई पनि मलाई चेक गर्नु पर्यो जुन चाहिँ मैले कमा गरेँ त्यसपछि एज इक्वल्स टु चाहिँ प्रप टाइप्स डट हाम्रो एज भन्ने चाहिँ नम्बर छ जुन चाहिँ हामीले यसमा नम्बर राख्न सक्छौँ जस्तै मैले यसमा एरे राखेँ भने चाहिँ हामीले इरर आउने भयो हामीले यता चाहिँ यो एज भन्ने चाहिँ के को फर्ममा हुनुपर्छ भनेर भनेको छ भन्दाखेरि चाहिँ एरेको फर्ममा हुनुपर्छ भनेको छ तर हामीले के पास गरेका छौँ एकचोटि हेरौँ हाम्रो एउटा इरर आउने भयो अथवा वार्निङ आउने भयो अब यसमा चाहिँ के पास गरेको छ भन्दाखेरि एज भन्ने चाहिँ हाम्रो नम्बर पास गरेछौँ तर हामीले चाहिँ यहाँ चाहिँ के सोचिरहेछौँ भन्दाखेरि यो चाहिँ एरेको फर्ममा आउनुपर्छ भनेर सोचिरहेछौँ जुनलाई चाहिँ हामीले चाहिँ अहिलेलाई चाहिँ यसलाई चाहिँ नम्बर नै राख्थ्यौँ यस्तो चिजहरू चाहिँ प्रप टाइप्सले चाहिँ चेक गर्ने भयो जुन चाहिँ हाम्रो चाहिँ जस्तो छ त्यस्तै भयो त्यस्तै गरी लास्ट एउटा छ जुन चाहिँ हाम्रो क्याल्क एज भन्ने छ जुन चाहिँ एउटा फङ्सन भयो प्रप टाइप्स डट फङ्सनको लागि एफएनसी लेखिन्छ सेभ गरौँ अहिले हाम्रो केही पनि वार्निङहरू आइरहेको छैन मतलब यहाँबाट चाहिँ मोस्टली भनेको चाहिँ हामीले यहाँबाट चाहिँ टाइप चेकिङ गर्न सक्छौँ जुन चाहिँ मैले यसको सबभन्दा पोजिसनमा नेम चाहिँ स्ट्रिङ हुनुपर्छ भनेको छु जस्तै एज चाहिँ नम्बर हुनुपर्छ भनेको छु जस्तै क्याल्क एज चाहिँ के हुनुपर्छ भने चाहिँ फङ्सन हुनुपर्छ भनेको जस्तै अब्जेक्टहरू उताबाट अब्जेक्ट पास गरेको छ नि ओ अब्जेक्ट लेख्न सकिन्छ त्यस्तै गरी एरे छ भने एरेहरू लेख्न सकिन्छ त्यो अनुसार चाहिँ काम गर्न सक्नु भयो यो भयो प्रप्स टाइप्स एकदमै सिम्पल छ अब
आउने भिडियोमा चाहिँ हामी अलिकति प्रप्सहरुको अझै इन डिटेल हेर्छौं जुनमा चाहिँ डिफल्ट प्रप्सहरु त्यस्तै गरी चिल्ड्रेन प्रप्सहरु तिनीहरु चाहिँ अर्को भिडियोमा कभर गर्छौं यो भिडियोमा यति नै